वचनहरू। बाइबलले हामीलाई बताउँछ हरेक कुराको ऋतु हुन्छ, निर्माण गर्ने समय, कटनीको समय, अनि रोपाएको समय हुन्छ, अनि चङ्गाईको लागि समय हुन्छ। यो अमेरिकालाई निको पार्ने समय हो। अमेरिकाले सबै मानिसहरूलाई तिनीहरूको सपना, दर्शन र परमेश्वरबाट दिइएको क्षमताले जति अघि बढाउँछ त्यो हदसम्म अवसर दिनुपर्छ। तपाईँले देख्नुभयो यो देशमा धेरै सम्भावनाहरू छन्, अनि उहाँले तिमीलाई चिलको पखेटामा उचाल्नुहुन्छ, बिहानीको श्वाससम्म तिमीलाई थाम्नुहुन्छ, तिमीलाई सूर्य जस्तै चम्काउनुहुन्छ, अनि तिमीलाई उहाँको हत्केलामा सम्हाल्नुहुन्छ। अनि अब हामी एकसाथ चिलको पखेटाहरूमा उचालिएर परमेश्वर र इतिहासले हामीलाई गर्न बोलाउनु भएको उद्देश्यलाई पुरा गर्न परिश्रम गर्न उड्नेछौँ। म सानो बालक छँदा जसरी मेरो हजुरबुवाले म घरबाट बाहिर निस्कँदा यसो भन्ने गर्नुहुन्थ्यो, जोय विश्वासलाई बचाइराख, तर हजुरआमाले आफू जिउँदो हुँदा भन्नुहुन्थ्यो, होइन जोय विश्वासलाई फैलाओ। तपाईँ सबैजनाले विश्वासलाई फैलाइराख्नुहोस्, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्, अनि परमेश्वरले हाम्रो पल्टनलाई सुरक्षा गरून्। अब म गर्वको साथ तपाईँहरूको माझ संयुक्त राष्ट्र अमेरिकाको निर्वाचित राष्ट्रपति जो बाइडेनलाई स्वागत गर्छु। हेलो मेरो सङ्घी अमेरिकनहरू, बाइबलले हामीलाई बताउँछ हरेक कुराको ऋतु हुन्छ, निर्माण गर्ने समय, कटनीको समय, अनि रोपाएको समय हुन्छ, अनि चङ्गाईको लागि समय हुन्छ। यो अमेरिकालाई निको पार्ने समय हो। अब यो अभियानको अन्त भएको छ, तर जनताको इच्छा के छ त? हामी अहिले नराम्रो अवस्थाको बिन्दुमा छौँ। हामीसँग निराशालाई पराजित गर्न र समृद्धि र उद्देश्यको राष्ट्र निर्माण गर्ने मौका छ। हामी त्यो गर्न सक्छौँ, मलाई थाहा छ हामी गर्न सक्छौँ। मैले लामो समयदेखि अमेरिकाको प्राणको लागि युद्ध गर्ने विषयमा बोल्दै आएको छु। हामीले अमेरिकाको प्राण पुनर्जीवित पार्नुपर्छ। हाम्रो राष्ट्र आफ्नै राम्रो स्वर्गदूत र आफ्नै अन्धकार अभिलाषाहरू बीच हुने निरन्तर युद्धले बनेको छ। अब हाम्रो राम्रो स्वर्गदूतले जित्ने समय आएको छ। यो रात सारा संसारले अमेरिकालाई हेरिरहेको छ। अमेरिका नै संसारको लागि उत्तम ज्योति भएको म विश्वास गर्छु। अनि हामी आफ्नै शक्तिको उदाहरणले होइन, तर आफ्नो उदाहरणको शक्तिले नेतृत्व गर्नेछौँ। अमेरिकालाई सधैँ एउटै शब्दले परिभाषित गर्न सक्ने कुरामा म विश्वास गर्छु, त्यो हो सम्भावनाहरू। अमेरिकाले सबै मानिसहरूलाई तिनीहरूको सपना, दर्शन र परमेश्वरबाट दिइएको क्षमताले जति अघि बढाउँछ त्यो हदसम्म अवसर दिनुपर्छ। तपाईँले देख्नुभयो यो देशमा धेरै सम्भावनाहरू छन्, हामी सधैँ अघि बढेको हेर्छौँ। हामी अझ बढी स्वतन्त्र र न्यायोचित साथ अमेरिका अघि बढेको हेर्छौँ। हामी त्यो अमेरिकालाई हेरिरहेका छौँ जसले स्वावलम्बी र आदरणीय पेसाहरू सृजना गर्छ। हामी त्यो अमेरिकालाई हेरिरहेका छौँ जसले रोगहरूलाई निको पार्छ, जस्तै क्यान्सर र अल्जाइमर। त्यो अमेरिकालाई हेर्छौँ जसले कहिले हरेस खाँदैन, कहिले पनि हरेस खाँदैन। यो अति महान राष्ट्र हो, अनि हामी राम्रा मानिसहरू हौँ।
यो संयुक्त राष्ट्र अमेरिका हो अनि हामीले एकसाथ मिलेर सहकार्य गर्दा कुनै पनि त्यस्ता कुरा छैन जुन हामीले गर्न सकेका छैनौँ। अभियानको अन्तिम दिनहरूमा मैले एउटा भजनको बारेमा धेरै सोचिरहेको छु जुन म र मेरो परिवारको लागि धेरै अर्थपूर्ण र महत्त्वपूर्ण छ, विशेष गरी मेरो स्वर्गीय छोरो बहुको लागि। त्यसले मलाई थाम्ने विश्वासको बारेमा ध्यानाकर्षण गर्छ अनि म विश्वास गर्छु त्यही विश्वासले नै अमेरिकालाई पनि थाम्छ। अनि म आशा गर्छु कि यसले यो वर्ष विनाशक भाइरसबाट आफ्ना प्रियजनहरू गुमाएका 230,000 भन्दा बढी परिवारहरूले सान्त्वना र ढाडस प्रदान गर्नेछ। मेरो हृदयमा तपाईँहरू हरेकको लागि स्थान छ। आशा छ यो भजनले तपाईँहरूलाई पनि ढाडस दिनेछ। अनि उहाँले तिमीलाई चिलको पखेटामा उचाल्नुहुन्छ, बिहानीको श्वाससम्म तिमीलाई थाम्नुहुन्छ, तिमीलाई सूर्य जस्तै चम्काउनुहुन्छ अनि तिमीलाई उहाँको हत्केलामा सम्हाल्नुहुन्छ। अनि अब हामी एकसाथ चिलको पखेटाहरूमा उचालिएर परमेश्वर र इतिहासले हामीलाई गर्न बोलाउनु भएको उद्देश्यलाई पुरा गर्न परिश्रम गर्न उड्नेछौँ। पूर्ण हृदय र स्थिर हात, अमेरिका र एक आपसमा भएको विश्वास, राष्ट्रियताको प्रेम, न्यायचितको तिर्खाले हामी हुनुपर्ने राष्ट्र बनाऊ। एकताले बाँधिएको राष्ट्र, सशक्त भएको राष्ट्र, निको पारिएको राष्ट्र, संयुक्त राष्ट्र अमेरिका। आदरणीय भाइ बन्धुहरू, कहिले पनि हामी एक भएर काम गर्दा गर्न नसकेको काम कुनै पनि थिएन। त्यसैले याद गर्नुहोस्, म सानो बालक छँदा जसरी मेरो हजुरबुवाले म घरबाट बाहिर निस्कँदा यसो भन्ने गर्नुहुन्थ्यो, जोय विश्वासलाई बचाइराख, तर हजुरआमाले आफू जिउँदो हुँदा भन्नुहुन्थ्यो, होइन जोय विश्वासलाई फैलाओ। तपाईँ सबैजनाले विश्वासलाई फैलाइराख्नुहोस्, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् अनि परमेश्वरले हाम्रो पल्टनलाई सुरक्षा गरून्। धन्यवाद, सबैजनालाई धन्यवाद। बाइबलले हामीलाई बताउँछ हरेक कुराको ऋतु हुन्छ, निर्माण गर्ने समय, कटनीको समय अनि रोपाएको समय हुन्छ अनि चङ्गाईको लागि समय हुन्छ। यो अमेरिकालाई निको पार्ने समय हो। अमेरिकाले सबै मानिसहरूलाई तिनीहरूको सपना, दर्शन र परमेश्वरबाट दिइएको क्षमताले जति अघि बढाउँछ त्यो हदसम्म अवसर दिनुपर्छ। तपाईँले देख्नुभयो यो देशमा धेरै सम्भावनाहरू छन् अनि उहाँले तिमीलाई चिलको पखेटामा उचाल्नुहुन्छ, बिहानीको श्वाससम्म तिमीलाई थाम्नुहुन्छ, तिमीलाई सूर्य जस्तै चम्काउनुहुन्छ अनि तिमीलाई उहाँको हत्केलामा सम्हाल्नुहुन्छ। अनि अब हामी एकसाथ चिलको पखेटाहरूमा उचालिएर परमेश्वर र इतिहासले हामीलाई गर्न बोलाउनु भएको उद्देश्यलाई पुरा गर्न परिश्रम गर्न उड्नेछौँ। म सानो बालक छँदा जसरी मेरो हजुरबुवाले म घरबाट बाहिर निस्कँदा यसो भन्ने गर्नुहुन्थ्यो, जोय विश्वासलाई बचाइराख, तर हजुरआमाले आफू जिउँदो हुँदा भन्नुहुन्थ्यो, होइन जोय विश्वासलाई फैलाओ। तपाईँ सबैजनाले विश्वासलाई फैलाइराख्नुहोस्, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस् अनि परमेश्वरले हाम्रो पल्टनलाई सुरक्षा गरून्।